विभिन्न समसामयिक विषयमा अनावश्यक टिका टिप्पणी गरेर चर्चामा आइरहने प्रधानमन्त्री केपी शर्मा ओली यति बेला मौन छन् केही समयअघि विश्व बाघ दिवसको सन्दर्भमा छोटो मन्तव्य राखेका ओलीले महिनौ भइसक्दा पनि देशवासीका नाममा न कुनै सम्बोधन गरेका छन् न कुनै खरा टिप्पणी नै कतिपय विचारकहरू अहिले ओली सामु टिप्पणी गर्ने विषयको अभाव रहेको बताउँछन् न, अब स्वास्थ्य क्षेत्र तहस नहस छ कोभिड नाइन्टिनले अर्थतन्त्र पनि तहस छ अब पटक त उहाँले केही पनि नपाएर अब राष्ट्रवादको फेरि झन्डा उठाउनु भएको थियो फेरि धार्मिक झन्डा पनि उठाउनु उठाउनुभयो होइन रामचन्द्रको जन्म हो यहाँ भनेर अब मलाई लाग्छ फेरि उहाँले अब तेस्रो पल्ट या चौथोपल्ट बोल्न आउँदाखेरि कुन त्यस्तो चिज ल्याउनुहुन्छ अब कुनै पनि चिज छैन किनभने अब धार्मिक उन् धार्मिक उन्माद पनि सिद्धियो राष्ट्रवादको उन्माद पनि सिद्धियो कोरोना संक्रमण र मृत्युको दर कम रहेका समयमा बेसार पानी खाएर कोरोना भगाउनुपर्छ भन्ने अभिव्यक्ति ओलीको पछिल्लो चर्चित मन्तव्य हो जसलाई जनताले सामाजिक सञ्जालमा ट्रोल मनाए विज्ञहरूले नै उक्त अभिव्यक्तिको खिल्ली उडाए तर प्रधानमन्त्री ओलीले भने सार्वजनिक कार्यक्रममा देशवासीको नाममा सम्बोधन नगरेको महिनौ भइसकेको छ हरेक विषयमा विज्ञ वा जानकारले जसरी टिप्पणी गर्न रुचाउने प्रधानमन्त्री ओलीले सरकारको काम प्रभाव कार्य नभएकै कारण सार्वजनिक अभिव्यक्ति नदिएको लक पनि काट्ने गरिएको का छ तर मन्त्रीमण्डलकै एकजना सदस्य ओलीको मौनता र सरकारको कामको प्रभावकारितालाई यसरी बुझ्छन् समग्रमा हेर्दा जुन साधन स्रोतको सीमाभित्र हामी छौँ जुन परिस्थितिभित्र हामीले काम गरिरहेका छौँ सरकारले राम्रो गरिरहेको छ होला काममा कहीँ कहीँ कमीहरू रहेका हुन सक्छन् त्यसमा छलफल गर्न सकिन्छ तर हरेक विषय तपाईँ कोभिडकै विरुद्धको लडाइँको कुरा गर्नुहोस् दक्षिण एसियाको अरू देशहरूसँग तुलना गरौँ त नेपाल कहाँनिर कमजोर छ तर्क यो पनि छ कि पछिल्लो समय कोभिड का कारण बोल्ने अवसरका लागि सार्वजनिक कार्यक्रमहरू नभएको भेटघाटहरू पातलिएको र सरकारको आलोचना बाहेक टिप्पणीका अन्य योग्य विषय पनि देखिँदैनन् तर धेरै बोलेर विवादमा आउनुभन्दा कम बोल्ने र काम गर्ने नीति अख्तियार गर्नु राष्ट्रका लागि हित हुने निश्चित छ यो टेलिभिजनका लागि क्यामरामा डिभी मगरका साथ कान्तिनेपानेको रिपोर्ट